यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुन्छ। केसीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब केपी शर्मा ओलीको नेतृत्व सरकारले देशमा निर्वाचन गराउने भनेर भनेको छ, संसद विघटन भइसकेको छ, अब तपाईँहरू किन विरोध गरिरहनु भएको छ भन्नुहोस् त, के कारणले? अहिले नेपालको आवश्यकता चाहिँ कोरोनाको खोप खोज्ने, खरिद गर्ने हो, र नेपाली जनतालाई कोरोनाको खोप लाउने, औषधि उपचार गर्ने, अस्पताल बढाउने, अक्सिजन खोज्ने हो कि भएको संसद ध्वस्त पार्ने, संविधान 72 को संविधान ध्वस्त पार्ने, आफ्नै पार्टी ध्वस्त पार्ने, अनि अहिलेको आवश्यकता चाहिँ नेपाली जनतालाई चाहिँ चुनाव चाहिएको हो? होइन, चुनावको विकल्प छैन, प्रधानमन्त्री भनिसक्नुभयो, सबैलाई आग्रह गर्नुभयो, आउनु सहकार्य गरौँ, निर्वाचनमा जाउँ। होलीका कुरा गरे त अब कसले पत्याउने कुरा भयो र उहाँले के चाहिँ अब भडबडाउनुहुन्छ, उहाँले के मुलुकलाई कहाँ पुर्याउने हो, त्यो ठेगा नै छैन नि। त्यस कारणले होलीले के भन्नुहुन्छ भन्ने आधारमा हामीले विचार बनाउने होइन नि। होइन, तपाईँहरू विरोध गरेर के गर्ने? केपी शर्मा ओली आफ्नो अडानमा एकदम टसमस हुनुहुन्न? आफ्नो अडानमा त कुनै बेला तपाईँ चाहिँ राजा महेन्द्र पनि थिए, ज्ञानेन्द्र थिए आफ्नो अडानमा, कुनै बेला ब्रिटिस साम्राज्यवाद आफ्नो अडानमा थियो, हिटलर आफ्नो अडानमा थियो, शासकहरू तपाईँ चाहिँ आफ्नो अडान, त्यो चाहिँ अब केही दिनको राम छाया छ अडान, जनताको अगाडि कसैको अडानले तातो पानी लगाउन सक्दैन, त्यो पराजित हुन्छ। त्यसमा अब विपक्षी गठबन्धनले के गर्छ, तपाईँहरूको विकल्प के छ त? विपक्षी गठबन्धनले यो प्रतिगमन जुन चाहिँ नेपालको संविधान 2072 को गणतान्त्रिक संविधानलाई ध्वस्त पार्ने काम भइरहेछ, संसद ध्वस्त पार्ने काम भइरहेछ, न्यायालय ध्वस्त पार्ने काम भइरहेछ, त्यस कारणले सबभन्दा महत्त्वपूर्ण कुरा यी प्रतिगमनलाई चाहिँ यसलाई पराजित गरेर यसलाई चाहिँ हटाउनुपर्छ भन्ने नै तपाईँ चाहिँ प्रतिपक्षीहरूको कार्यकर्ता हो। अहिले होइन, तपाईँहरूले बालुवा गिटी छ नि निकासीको विरोध गर्नुभयो ढुङ्गाको, किन भन्नुहोस् त, के कारणले? होइन, आज चाहिँ गिटी बालुवा बेच्ने र तपाईँ चाहिँ नि अब पैसा कमाएर ती पैसाले तपाईँ चाहिँ नि अब नेपाली जनतामाथि षड्यन्त्र गर्ने, निरङ्कुश शासन लाग्ने, भोलि बेसै तपाईँ चाहिँ नि बालुवा गिटी जस्तो चाहिँ नेपाललाई नै तपाईँ चाहिँ नि बुझाएर आफ्नो स्वार्थ पूर्ण गर्ने पनि त खतरा आइरहेको छ। त्यसो हुनाले नेपालको आवश्यकता चुरेलाई चाहिँ तपाईँ चाहिँ ध्वस्त पारेर बालुवा गिटी बेच्ने हो, अनि नेपालका सारा युवाहरूलाई यहाँको कल कारखाना उद्योग धन्दा सुहा पारेर विदेशमा बेच्ने हो नेपालका युवाहरूलाई, नेपालको बालुवा गिटी तपाईँ चाहिँ नि चुरेको त्यसलाई ध्वस्त पारेर स्वयं तराईको अवस्था के हुन्छ, स्वयं चुरेको त्यहाँको बस्ती के हुन्छ? अहिलेसम्म पनि चाहिँ होइन, देशमा तपाईँ विकास चाहनुहुन्न, समृद्धि चाहनुहुन्न, हाम्रो देशमा भएका ढुङ्गाहरू किन भारतमा जान नपाउने? ए, आमालाई पहिरो लगाएर जारी बुझेर खान पाइन्छ, पैसा चाहियो भनेर ल भन्नु, तपाईँलाई प्रश्न गरेँ मैले। होइन, तपाईँ केपी शर्मा ओलीलाई भन्नुहोस्, देशको प्रधानमन्त्रीको निर्णय हो, बजेट आयो, बजेटमा चाहिँ अर्थमन्त्रीले उल्लेख गर्नुभयो, अध्यादेशमा बजेट आउँदाखेरि ल्यान्ड रुपीको निर्णयले तपाईँ चाहिँ सिक्किमै भारतलाई बुझाइदियो, तपाईँ चाहिँ त्यो जाय थियो। त्यस कारणले केपी ओली तपाईँ चाहिँ आवश्यक पर्यो इन्डियालाई, नेपाल चाहिँ सिक्किम जस्तो बनाउन, भुटान जस्तो बनाउन भने नेपाली जनता त्यसको लागि तयार हो नि, राष्ट्रिय जनमोर्चा त्यसको लागि तयार हो नि, तपाईँलाई प्रश्न गरेँ मैले। होइन, राष्ट्रिय जनमोर्चाले आजको दिनमा सरकारले गरेको हरेक निर्णयको किन विरोध गर्नुपर्ने त? हरेक निर्णयको गरेको छैन, पुस 5 गतेसम्म त तपाईँ चाहिँ नेकपालाई राष्ट्रिय जनमोर्चाले काँधै थापेको थियो नि। त्यसो हुनाले जसले राम्रो गर्छ त्यसलाई पो समर्थन गर्ने हो, त जसले जे पाइ जे गर्छ, अब जनविरोधी, राष्ट्रघाती, अप्रजातान्त्रिक जे जे काम गरे पनि त्यसलाई चाहिँ नि अब समर्थन गर्दा तपाईँ चाहिँ नि तपाईँ चाहिँ विभिन्न अवसरवादीहरू, दरी पिचासहरू, सत्ता र शक्तिलाई मरिअत्य गर्नेले आफ्नो चाहिँ नीति सिद्धान्त सबै बेच्नेहरूले हो नि ओलीलाई चाहिँ देखेर थपरी मार्नु। हाम्रो देशको ढुङ्गा भारत निकासी गर्छु भनेर अर्थमन्त्रीले भन्दाखेरि, म विकास गर्छु भन्दाखेरि, गिटी बालुवा भारत जान दिनुपर्छ भन्दाखेरि, तपाईँहरूले जहिले पनि जेमा पनि अभिव्यक्तिमा पनि विरोध गरिरहने क्या? कुनै दिन नेपालै तपाईँ चाहिँ भारतलाई चाहिएछ, उसले चाहिँ भौगोलिक आक्रमण गरिरहेछ, जनसाङ्ख्यिक आक्रमण गरिरहेछ, अब लाखौँ लाख तपाईँ चाहिँ भारतीयहरूलाई चाहिँ नायरता दिनको लागि संसद बन्द गरेर अध्यादेशबाट तपाईँ चाहिँ नायरता विधेयक ल्याइरहेका छन्। त्यसो हुनाले ओलीको आवश्यकता पर्यो,
विद्या भण्डारीको आवश्यकता पर्यो भनेर नेपालले भारतलाई चाहिँ हस्तान्तरण गर्ने बेलामा पनि रमिती भएर भन्नु सक्नुहुन्छ तपाईँ? चिटी ढुङ्गा कुरा थाल्नुहोस्। मलाई के बताउनुहोस् भन्दाखेरि चित्रबहादुर केसीजी, अहिलेको अवस्थामा उप प्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्ति सही छ कि छैन, देशको हितमा छ कि छैन? होइन, अब उनीहरू त तपाईँ चाहिँ नि अब फिरीमा जसरी तपाईँ चाहिँ महेन्द्र चौधरीलाई अब अब भारतभन्दा 12,000 मिल टाढा रह माइल टाढा रहेको चाहिँ फिरीमा भारतले महेन्द्र चौधरीलाई तपाईँ चाहिँ मुख्यमन्त्री बनाउनु सक्छ भने अब नेपालमा तपाईँ चाहिँ नि सीतामढीबाट मास्टरी गर्न सरलाई आएका राजेन्द्र महतोलाई पहिलेदेखि हो नि तपाईँ चाहिँ भारतले मन्त्री बनाउनु खोज मन्त्री त बनायो अङ्गीकृत नागरिकलाई, अङ्गीकृत नागरिकलाई अर्को देशमा गएर त्यहाँको चाहिँ अब उप प्रधानमन्त्री मन्त्री बनाएको सांसद बनाएको इतिहास संसारमा कहीँ छ नेपालमा बाहेक? त्यसो हुनाले चाहिँ यो होइन, संविधानले दिएको अधिकार हो नि त, अङ्गीकृत नागरिकता लिने मान्छे हाम्रो देशको उप प्रधानमन्त्री बन्न पाउँदैन, मन्त्री बन्न पाउँदैन, सांसद बन्न पाउँदैन? होइन, यो सबै गर्दा गर्दै तपाईँ चाहिँ नि अब नेपाललाई तपाईँ चाहिँ भारतमा सामेल गर्ने योजना साथ तपाईँ चाहिँ संघीयता त बोकेका छन् यहाँका तपाईँ चाहिँ गलत तत्त्वहरूले, संघीयताको माध्यमबाट तपाईँ चाहिँ 8 जिल्लाको त टुक्राइसके, नेपालको स्वयं राष्ट्रपति प्रधानमन्त्री जहाँ त्यहाँ ढुङ्गमुढा गर्ने, भारतको प्रधानमन्त्री आउँदाखेरि जय जयकार त त्यहाँको मान्छेले गरेको त देखिहालियो नि, त्यसो हुनाले नेपाललाई कहाँ लाने चाहिँ के गर्ने चाहिँ अब योजना छ भारतको, त्यो कले जाने छैन र त्यसो हुनाले भारतको योजना अन्तर्गत नेपाललाई तपाईँ चाहिँ सिक्किम बनाउने चाहिँ योजना साथ अब 20, 30, 40, 50 वर्षदेखि यहाँ चाहिँ काम भइरहेछ, कतिपय राजनेताहरू प्रशासनमा बस्नेहरू कहीँ त तपाईँ चाहिँ मिडिया कर्मी पनि तपाईँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन सौदाबाजी गरेर आफ्नो पद सम्पत्ति आर्जन गर्ने र तपाईँ चाहिँ कालान्तरमा नेपाललाई सिक्किम बनाउने अभियानमा त लामो समयदेखि लागिरहेछन् देखिरहेछन्। अहिले राजेन्द्र महतो यो पछिल्लो उदाहरण हो। होइन, नेपाललाई बहु राज्य बनाउनु पर्छ भनेर उहाँले अभियुक्त दिँदाखेरि तपाईँहरू किन चाहिँ आपत्ति प्रकट गर्नु भएको? होइन, उहाँहरूले त भारतमा चाहिँ नेपाल चाहिँ मिसाउनै पर्छ भन्ने योजना साथ काम गरिरहनु भएको थियो। हिजो त उहाँ त तपाईँ चाहिँ नि उहाँ त सीतामढी त मास्टर हुन आएको त हो सरलाई, होइन उहाँ त तपाईँ चाहिँ नेपाली त होइन त, उहाँ त भारतीय हो, मैले रिसले भने होइन। होइन, राजेन्द्र महतो त नेपाली हो, त्यही त उहाँ चाहिँ तपाईँलाई थाहा होला नि सीतामढी चाहिँ सरलाई मास्टर हुन आएको, त्यसो हुनाले नेपालबाट जति चाहिँ जागिर खान गएका छन् ठेका लिन गएका छन् इन्डियातिर ती नेपालीहरू त्यहाँ मन्त्री भएको छन्, उप प्रधानमन्त्री सांसद नगरपालिकाको अध्यक्ष भएको नि भएनन् यी यताहरू तपाईँ चाहिँ जागिर खान गएका छन् नेपालीहरू भारतमा, तपाईँलाई प्रश्न गरेन? होइन, धेरै नेपालीहरू भारतको विभिन्न ठाउँमा पुगेका छन्, पदमा पुगेका छन्, हजुर, चौकीदारी गर्छन्, लौरो समाज त्यहाँ तपाईँ चाहिँ नि सलाम गरेर बसेका छन्, भारतीयहरूको भाँडा माझेर बसेका छन् त्यहाँ तपाईँ चाहिँ नि, यहाँ राजेन्द्र महतोहरू जस्तो चाहिँ महत्त्वपूर्ण ठाउँमा दर्जनौ स्वयं ओलीजीले एकचोटि भन्नुभएको थियो एक दर्जनभन्दा बढी चाहिँ नि नेपालको बुहारी भारतमा माइक गरेका तिनी सांसद छन्, कतिपय मन्त्री भए भए ओलीजीले भन्नुभयो होइन, त्यसो हुनाले उहाँले आफ्नै हातले अङ्गीकृतहरूलाई तपाईँ चाहिँ नि मन्त्री बनाउने सबै प्रकारको ठेका दिने र कालान्तरमा तपाईँ चाहिँ रहको तपाईँ जुन योजना हो जसरी सिक्किमलाई तपाईँ देशदोरीहरूले कार्यान्वयन गरे अरू ठाउँमा पनि त्यो गरिरहेका छन्, त्यसो हुनाले अब नेपाल बाँकिरहेछ, अब सिक्किम चाहिँ अब गइसके त्यहाँ त्यहाँका तपाईँ चाहिँ राष्ट्रघातीहरूले त्यस्तै भुटानलाई पनि तपाईँ चाहिँ सीमित रूपमा अस्तित्व मात्र देखियो त सम्पूर्ण रूपले तपाईँ चाहिँ भारतको प्रभुत्व छ, जम्मू कश्मीरलाई तपाईँ उसले निली नै सके हामी देखिरहेका छौँ, अब हिमालयको काठमा रहेको एउटा नेपाल हो त्यसलाई पनि तपाईँ चाहिँ नि ओली जस्ता तपाईँ चाहिँ नि मान्छे अगाडि सरेका छन्, त्यसभन्दा पहिले पनि कयौँ शासकहरूले देशको रक्षा गरेर होइन राष्ट्रको तपाईँ अस्तित्वको व्यापार गरेर र सबै तपाईँ चाहिँ भारतीय योजना नीति कार्यान्वयन गरेर सत्तामा बस्ने शक्तिमा बस्ने सम्पत्ति आर्जन गर्ने जुन प्रवृत्ति नेपाली प्रवृत्ति छ यसले तपाईँ चाहिँ नेपालको अस्तित्वै नै तपाईँ प्रश्न चिन्ह खडा भइरहेछ, त्यस कारण भारतीय साम्राज्यवादले योजनाबद्ध तरिकाले भौगोलिक आक्रमण जनसङ्ख्या आक्रमण यहाँका तपाईँ चाहिँ जल स्रोतमाथिको जुन आक्रमण कब्जा छ त्यो हुँदै हुँदै गइरहेछ, त्यसो हुनाले आमालाई पहिरो लाएर जारी बुझेर खानेहरूको कमी छैन नेपालमा,
राजनीतिक पार्टीहरूमा होइन विभिन्न क्षेत्रमा त्यस खालका तत्त्व भारतले तयार गरिरहेको छ। त्यसको लागि चाहिँ उसले करोडौँ रुपियाँ खर्च गरेर मान्छे खरिद गरिरहेछ, किनिरहेछ र कालान्तरम चाहिँ नेपालको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुँदै गइरहेछ। होइन चितबहादुर केसी जान्दा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब विपक्षी गठबन्धनले जसरी प्रधानमन्त्रीको विरोध गरिरहेछ र प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका सबै कदमहरूको यतिखेर मन्त्रीहरू र महन्त ठाकुर र राजेन्द्र महतोले बचाउ गर्नु भएको छ, मधेसको लागि केपी शर्मा ओली नै उपयुक्त पात्र हो, उहाँले हाम्रो मागलाई सम्बोधन गर्नुभयो र उहाँ नै हाम्रो लागि आजको दिनमा छ नि मधेसको सही। होइन त्यो त जसले तपाईँ चाहिँ ल्यान्डलिप दोर्जेको काम गर्छ त्यो त भन्ने नै त्यही हो नि। त्यस उनीहरूले ओलीको हातबाट चाहिँ 72 सालको संविधान ध्वस्त भयो, संसदै ध्वस्त भयो, न्यायपालिका तपाईँ चाहिँ ध्वस्त भइरहेको छ, अब नेपालको तपाईँ चाहिँ नि अस्तित्व नेपाल राष्ट्रको तपाईँ चाहिँ नि भारतलाई बुझाउने काम बाँकी छ। सायद तपाईँ चाहिँ अब सामन्त गोयलको योजना अनुसार अहिले चाहिँ अब ओलीजी चलिरहनु भएको छ, आफ्नो चाहिँ देशको 72 को संविधान ध्वस्त, संसद ध्वस्त, आफ्नै पार्टी चकनाचुर, अब अहिले तपाईँ चाहिँ नि अब पृथकतावादीहरूको चाहिँ शरणमा परेको भनेको मतलब त्यो भारतीय साम्राज्यवादको तपाईँ चाहिँ शरणमा परेर आफ्नो कुर्ची जोगाउने र चाहिँ आवश्यक पर्यो भने नेपाललाई सिक्किम बनाउने शर्त पनि उहाँले पुरा गर्न सक्नुहुन्छ। होइन तपाईँलाई थाहा छैन, तपाईँ त उहाँको क्याबिनेटमा बसेर काम गरेको मान्छे नै प्रधानमन्त्री भएर तपाईँले त्यतिखेर भन्नुभएको होइन मसँग रिपोर्टर्स कलममा केपी शर्मा ओली सही हो राष्ट्रियताको बारेमा उहाँले चालेको सबै कदम ठिक छ भनेर भनिदियो, तपाईँ नै हुनुहुन्थ्यो नि त। त्यो सबै कदम ठिक छैन, मैले भारतले राखेको तपाईँ चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने काममा तपाईँ चाहिँ नि तत्कालीन एमाले तपाईँ चाहिँ नि काङ्ग्रेस तत्कालीन तपाईँ चाहिँ काङ्ग्रेस एमाले माओवादी तयार भएर तपाईँ चाहिँ भारतीय प्रस्ताव स्वीकार गरेको होइन। नेपालका राजनीतिक पार्टीहरू भन्नुहुन्छ भारतको प्रस्तावलाई चाहिँ योजनालाई चाहिँ स्वीकार गरेर सत्ता र शक्तिमा गएर रजाइँ गर्ने काङ्ग्रेसभित्र पनि बाँक्दै छन्, एमालेको नेतृत्व अहिले ओलीले गर्नुभएको छ, यसभन्दा पहिले पनि त्यो हो, अनि आफूलाई राजावादी भन्ने देशभक्त भन्नेहरू चाहिँ तपाईँ चाहिँ महाकाली सन्धि बेच्दाखेरि साथी बसेर त्यसलाई कार्य गरेका हुन्। त्यसो हुनाले नेपाल मात्रै अब यस्तो देश र जसको हविजत चाहिँ सिक्किम भुटान र तपाईँ चाहिँ कश्मीर पछि अब चाहिँ भारतीय साम्राज्यवादले नेपाललाई तपाईँ चाहिँ निर्णय योजनाका साथ भौगोलिक तपाईँ चाहिँ आक्रमण जनसङ्ख्यिक आक्रमण सबै हत्कण्ड अपाएर अपनाएर यी तपाईँ चाहिँ देश दोरीहरूलाई चाहिँ खरिद गरेर हिँडिरहेको छ। त्यसो कारणले नेपाली जनता चनाखो भएनन्। होइन चितबहादुर, मेरो प्रश्न तपाईँलाई के भन्दाखेरि तपाईँले नि हो नि त केपी शर्मा ओलीको प्रशंसा गरेको क्याबिनेटमा बस्दा, अहिले आएर जुन बेला भारतीय साम्राज्यवादले हाम्रो संविधान जारी गर्दाखेरि यिनै हिजो चाहिँ प्रधानमन्त्री हुने हुन् भारतमा बसेर मासुभात खाएर यता ढुङ्गा फाल्ने, त्यो चाहिँ 72 सालको संविधान जारी गर्दाखेरि तपाईँ चाहिँ भारततिर बसेर नेपालमाथि ढुङ्गा नेपालीमाथि ढुङ्गा प्रहार गर्ने नाकाबन्दी मद्दत गर्ने यिनै हुन् हिजो नबेर सुभाष लाएर शपथ खानेहरू। त्यति बेला त ओलीले तपाईँ चाहिँ त्यो पक्षको त विरोध गरेका थिए त त्यति बेलामा, रणनीति थियो होइन त्यो कसले बुझ्छ त्यस्तो त्यस्तो चाहिँ ज्योतिष को हुन्छ। तपाईँ आज केपी ओलीका विरुद्धमा जो प्रचार गरिरहनु भएको छ त्यसले त गर्नु हुँदैन त तपाईँले, त्यसो भए उनीहरूले चिन्नै नसक्ने जन्तु मानिस हो, मानिसले आफ्नो स्वार्थको लागि गुठगत स्वार्थको लागि आफ्नो लाभको फाइदाको लागि के गर्छ भन्ने कुरा जानेको भए प्रचण्ड लहर पार्टी मिसाउँथे, अनि चाहिँ एमालेका चाहिँ कार्यकर्ता नेताहरू तपाईँ ओलीलाई भान्से बनाउँथे। एमालेको आज यो दुर्दशा गराउँला, गणतान्त्रिक संविधान च्यात्ला, पार्टी नै च्यात्ला, संसदै ध्वस्त पार्ला भन्ने भएको भए दिल्लीको प्रस्तावलाई चाहिँ समर्थन गरेर एक्लै संसदभित्र तपाईँ चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तपाईँ चाहिँ निर्धारण गर्ने त्यो दिल्लीको प्रस्ताव हो, त्यो दिल्लीको प्रस्तावलाई दिल्लीका सिल्लीले समर्थन गर्छन्,
राष्ट्रिय जनमोर्चाले समर्थन गरेन, चित्रबहादुरले समर्थन गरेन भनेर संसद भित्रै कुर्लँदाखेरि म माथि त्यहाँ सबै चाहिँ कृषकवादी तपाईँहरू नि होइन, केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्ने, उहाँहरूलाई चाहिँ सहयोग गर्ने तपाईँहरू नि होइन विगतमा, त्यो कुरा बिर्सिनु भयो तपाईँले? त्यस्तो त त्यस्तो त जुन बेला राम्रो काम गर्छ, राष्ट्रको पक्षमा काम गर्छ, समर्थन गर्नुहुन्न त्यस्तोमा? केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बित्तिकै तपाईँहरूले सहयोग गरेको होइन, समर्थन गरेको होइन, मतदान गरेको होइन? गरे हो त, अनि हो त, त्यसलाई समर्थन गरेर जब बदमासी गरिसकेपछि, जनविरोधी राष्ट्र विरोधी काम गरिसकेपछि उसलाई दिएको समर्थन फिर्ता लिएको तपाईँलाई थाहा चाहिँ छैन? तर तपाईँले त संसद विघटन भइसकेपछि मात्रै समर्थन फिर्ता लिएको हो नि त, कसैले मान्छे मारेपछि त त्यो ज्यानमा र हुन्छ भनेर भन्छ अदालतले पनि, मान्छे नमार्दै यो ज्यानमा र कसैले भन्छ? त्यस कारणले चाहिँ संविधान च्याचुर पारेपछि, संसद च्याचुर पारेपछि, आफ्नो पार्टी चाहिँ चकनाचुर पारेपछि उनलाई दिएको समर्थन फिर्ता ल्याए हो नि राष्ट्रिय जनमोर्चाले। थ्याङ्क यू सो मच चित्त बहादुर केसी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद।